संघर्षमय विभिन्न विधामा प्रतिस्पर्धा गरायौं। यसमा म यो नतिजालाई घोषणा गर्ने अनुमति चाहन्छु। अब त्यो अनुसार विभिन्न विधाका उत्कृष्ट खेलाडीहरू चयन भएका छन्। ती उत्कृष्ट खेलाडीहरूलाई म नाम वाचन गर्न गइरहेको छु। कबड्डी विधातर्फ छात्रमा केटामा उत्कृष्ट खेलाडीमा चयन हुनुभएको छ मस्तेश्वरी माविका ईश्वर धामी। त्यस्तै कबड्डी विधामा उत्कृष्ट खेलाडीको रूपमा केटीबाट अथवा छात्राबाट चयनमा पर्नुभएको छ दशरथ माविका एलिजा बुढा। त्यस्तै कबड्डी विधायकै उदयमान खेलाडी राइजिङ प्लेयरको रूपमा छनौटमा पर्नुभएको छ देवस्थली माविका रमा बुढा। उहाँहरू तिनैजनालाई हार्दिक बधाई। त्यस्तै एथलेटिक्स विधामा उदयमान खेलाडीको रूपमा राइजिङ प्लेयरको रूपमा मन जित्न सफल हुनुभएको छ मालिका माविका रमेश बुढा। सायद सानो भाइ हुनुहुन्थ्यो। अनि त्यस्तै भलिबल विधातर्फ को मैले उत्कृष्ट खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु। भलिबल केटा अर्थात् छात्रमा उत्कृष्ट खेलाडीमा चयन हुनुभएको छ काँडा माविका जर्सी नम्बर एक कमल रोकाला। त्यसै केटीतर्फ उत्कृष्ट खेलाडीमा चयन हुनुभएको छ जर्सी नम्बर दसका मालिका माविका मनकला बुढा। त्यस्तै उत्कृष्ट स्ट्राइकर यानि कि सटर हाम्रो भाषामा उत्कृष्ट सटर सबैको मन जित्न सफल हुनुभएको छ जर्सी नम्बर आठका मस्तेश्वरी माविका पङ्कज सुना। त्यस्तै उत्कृष्ट स्पाइकर अर्थात् छात्रामा केटीमा सफल हुनुभएको छ चयनमा पर्नुभएको छ जर्सी नम्बर सातका दशरथ माविका छात्रा रेशमा नाथ। उहाँलाई हार्दिक बधाई। त्यस्तै एथलेटिक्स विधामा उत्कृष्ट खेलाडीको रूपमा चयनमा पर्नुभएको छ सबैको मन जित्नु भएको छ मस्तेश्वरी माविका निरोज बुढा थोकी। उत्कृष्ट एथलेटिसियनमा सफल हुनुभएको छ। त्यस्तै गरिकन छात्रामा उत्कृष्ट प्लेयरको रूपमा चयन हुनुभएको छ सबैको मन जित्नु भएको छ मस्तेश्वरी माविकाई सिर्जना बुढा थोकी। उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिँदै र आगामी दिनमा पनि यस्तै किसिमका उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने पूर्ण आशामा छु। र म अब यतातिर समग्र नतिजाको घोषणा गर्ने अनुमति चाहन्छु। यसमा एथलेटिक्स विधामा तृतीय स्थान हासिल गर्न छात्रहरूको तृतीय स्थान हासिल गर्न सफल भएको छ मालिका मावि। त्यस्तै गरिकन छात्रकै केटाकै द्वितीय स्थान हासिल गर्न सफल भएको छ दशरथ मावि। र एथलेटिक्स विधाको प्रथम स्थान हासिल गर्न सफल भएको छ मस्तेश्वरी मावि। तिनटै विद्यालयलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै छात्रतर्फ तृतीय स्थान एथलेटिक्सकै तृतीय स्थान हासिल गर्न सफल भएको छ मालिका मावि। द्वितीय स्थान हासिल गर्न सफल भएको छ दशरथ मावि। र प्रथम स्थान हासिल गर्न सफल भएको छ मस्तेश्वरी मावि। तिनटै स्कुललाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै भलिबल विधातर्फ तृतीय छात्र केटाहरूको खेलमा तृतीय स्थान हासिल गर्न सफल भएको छ खापर देवस्थली मावि। द्वितीय स्थान हासिल गर्न सफल भएको छ मस्तेश्वरी मावि। प्रथम स्थान प्राप्त गर्न सफल भएको छ काँडा भवानी मावि। त्यस्तै छात्राको
तृतीय स्थान छ मस्टेश्वरी मावी, द्वितीय स्थान में मालिका मावी र प्रथम स्थान में दशरथ मावी। ये तीनटै स्कूललाई पनि हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरी कबड्डी विधातर्फ तेस्रो स्थान का लागि प्रतिस्पर्धा भएको थिएन, त्यसैले छात्रमा केटाहरुमा द्वितीय स्थान सफल हासिल गर्न सफल भएको छ सरस्वती मावी, प्रथम स्थान हासिल गर्न सफल भएको छ मस्केश्वरी मावी। त्यस्तै छात्रामा द्वितीय स्थान प्राप्त गरेको छ दशरथ मावी र प्रथम स्थान हासिल गरेको छ मस्केश्वरी मावी। यी तीन चारवटा स्कुललाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरी मार्शल आर्ट विधामा हाम्रो दुईटा स्कूल मात्रै समावेश भएका थिए, आगामी वर्षमा पाँचौँ राष्ट्रपति रनिङ सिल्डमा सबै नौवटा स्कुलले समावेश हुनेछन् अर्थात् भाग लिनेछन् भन्ने पूर्ण आशा व्यक्त गर्न चाहन्छु। र यसको नतिजा रहेको छ द्वितीय स्थान हासिल गर्न सफल भएको छ काँडा भवानी मावी र प्रथम स्थान हासिल गर्न सफल भएको छ मस्केश्वरी मावी। दुईटै स्कुललाई हार्दिक बधाई दिन चाहन्छु। र त्यस्तै गरिकन समग्र नतिजा अनुसार समग्र स्वर्ण रजत र काँस्यको नतिजा अनुसार सम्पूर्ण स्कुलहरूलाई मैले समावेश गरिन। अब तृतीय स्थान हासिल गर्न सफल भएको छ दुईवटा स्वर्ण तिनवटा रजत र चारवटा काँस्यका साथ मालिका मावि। त्यस्तै गरी द्वितीय स्थान हासिल द्वितीय स्थान प्राप्त गरेको छ सातवटा स्वर्ण आठवटा रजत र छवटा काँस्य सहित दशरथ मावी। र त्यस्तै गरी प्रथम स्थान हासिल गरेको छ 37 स्वर्ण 11 रजत र 4 काँस्यका साथ मस्केश्वरी मावी। स्थान प्राप्त गर्ने विद्यालयहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा अझ उत्कृष्टता प्रदान गर्नुहुनेछ र साथै अब यी सम्पूर्ण विद्यालयहरूले जित्नेले खेल जितेका छन्, मेडल जितेका छन्, तर हारेको कसैले पनि छैन। सम्पूर्ण दर्शकहरूको प्रशिक्षकहरूको पाहुनाहरूको मन जित्न सफल हुनुभएको छ। सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई दिँदै अहिले म अझै हुन्छु।